जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार दर्शकहरू, तपाईं हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। यो हो कार्यक्रम विपद। आजको कार्यक्रममा चाहिँ हामी विपद पूर्व तयारी, विपद भइरहेको समय र विपद पश्चात गर्ने कार्यहरूको पनि जानकारी दिने गरेका छौँ। र आज विशेष एपिसोडका हिसाबले चाहिँ हामी नेपाल रेड क्रस सोसाइटीद्वारा आज 40औं वार्षिक जिल्ला साधारण सभा सञ्चालन भइरहेको छ। 40औं वार्षिक साधारण सभाका क्रममा यसमा आएका सभासदहरू र वार्षिक साधारण सभामा प्रस्तुत भएका केही गतिविधिहरू समेटेर चाहिँ एउटा हामी रिपोर्ट तयार गर्दैछौँ। सो क्रममा आज यहाँ सभासद 17वटा नेपाल रेड क्रस सोसाइटी बाँके जिल्ला शाखा अन्तर्गतका 17वटा उपशाखा छन् र त्यस उपशाखाबाट आएका प्रतिनिधि, यसै गरी सभासद, प्रमुख अतिथि लगायत व्यक्तिहरूसँग पनि हामी छलफल गर्नेछौँ र उहाँहरू विपदको पूर्व तयारी, विपद भइरहेको समय र विपद पश्चात के कस्ता कार्यक्रम चाहिँ आफ्नो क्षेत्रमा सञ्चालन गर्नुभएको छ सो सन्दर्भ पनि हामी जोडेर तपाईहरू समक्ष प्रस्तुत गर्नेछौँ। हेरौँ यो रिपोर्ट। स्वागतम आहा स्वागतम आहा शुभ स्वागतम आहा स्वागतम आहा शुभ स्वागतम आहा पाल्नुहुने पाहुनालाई शुभ स्वागतम आहा पाल्नुहुने पाहुनालाई शुभ स्वागतम आहा रेड क्रसको कार्यक्रममा शुभ स्वागतम आहा रेड क्रसको कार्यक्रममा शुभ स्वागतम आहा स्वागतम आहा शुभ स्वागतम आहा स्वागतम आहा शुभ स्वागतम आहा आजको दिन अतिथिलाई स्वागत गरौँ न। आजको दिन अतिथिलाई स्वागत गरौँ न। हातमा फूल लिएर हामीले दुई हात जोडौँ न। हातमा फूल लिएर हामीले दुई हात जोडौँ न। पाल्नुहुने पाहुनालाई शुभ स्वागतम आहा पाल्नुहुने पाहुनालाई शुभ स्वागतम आहा स्वागतको कार्यक्रममा शुभ स्वागतम आहा रेड क्रसको कार्यक्रममा शुभ स्वागतम आहा स्वागतम आहा शुभ स्वागतम आहा स्वागतम आहा शुभ स्वागतम आहा संगीतका सुरले अतिथिलाई स्वागत गरौँ न। संगीतका सुरले अतिथिलाई स्वागत गरौँ न।
आत्मीय माया भोगेर हमले सुबास छराउन आत्मीय माया भोगेर हमले सुबास छराउन भन्नुहुने पाहुनालाई शुभ स्वागतम आहा भन्नुहुने पाहुनालाई शुभ स्वागतम आहा रेड क्रसको कार्यक्रममा शुभ स्वागतम आहा रेड क्रसको कार्यक्रममा शुभ स्वागतम आहा स्वागतम आहा शुभ स्वागतम आहा स्वागतम आहा शुभ स्वागतम आहा दर्शकहरू विपदको क्रममा नेपालमा चाहिँ नेपाल रेड क्रस एउटा अग्रिम भूमिका निर्वाह गरिरहेको छ र यसले चाहिँ नेपालभरिमा 77 जिल्लामा यसका उपशाखाहरू छ, जुनियर रेड क्रस सर्कल छ। ती सर्कलहरूले के कस्ता गतिविधि गर्छन् र त्यसको बारेमा बाँकी जिल्ला पनि एउटा प्रदर्शनी स्थल पनि स्थापना गरेको छ, हामी हेर्न सक्छौँ। यसमा फर्स्ट एडका किटहरू छ र यसैगरी विभिन्न किसिमका आइसी सामग्रीहरू पनि राखिएको छ। यसैगरी यो चाहिँ 40औं वार्षिक साधारण सभामा प्रस्तुत गरेको चाहिँ एउटा वार्षिक रिपोर्ट छ र
यसै गरी ब्रुसरहरू हेर्न सक्छौँ र रेड क्रसका स्वयंसेवकहरू जो परिचालन भएर काम गरेका छन् यहाँ पनि बसिरहनु भएको छ भने यसपछि हामी यतातिर हेर्न सक्छौँ जतिवटा उपशाखा छ त्यो उपशाखाका चाहिँ सबैको नामावली राखिएको छ। हेर्न सक्छौँ कचनापुर, सोनारी, जानकी, बैजनाथ, बेतानी, घरबारी टोल, बागेश्वरी, सदर लाइन, पिपरावा, गङ्गापुर, बाँकेबगिया, कोहलपुर, मनिकापुर, सीतापुर, पुरैनी, बेलासपुर र कुसुम उपशाखा यो नेपाल रेड क्रस सोसाइटीको 8वटा स्थानीय तहलाई समेटिएर चाहिँ यस्तो प्रकारको चाहिँ हामी तयार गरेको यो चाहिँ उपशाखा तयार गर्नुभएको छ र संस्थागत रूपमा रहेको छ। यसै गरी यो बाढीको समयमा नेपाल रेड क्रसले पुर्याएका सेवाहरूको चाहिँ हामी दृश्य हेर्न सक्छौँ प्रदर्शनीका रूपमा। यसै गरी जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रले चाहिँ एउटा राप्ती नदी जलाधार बाढी पूर्व सूचना प्रणाली सञ्चार संयन्त्रका लागि चाहिँ जिल्लाभरिमा कसरी हामी कम्युनिकेसन गर्ने सन्दर्भमा चाहिँ एउटा यो चाहिँ टेलिफोन नम्बर सहितको राखिएको छ र रेड क्रसका संस्थापक जानी ड्युनरले गरेका गतिविधि अर्थात् उहाँले स्थापना गरेका चाहिँ केही सूचनाहरू यहाँ चाहिँ ब्रुसरका रूपमा पनि प्रस्तुत गरिएको छ। जस्तै 1859 सल्फेर्नोको युद्ध भयो र 40,000 मृतक घाइते थिए र 1862 प्रकाशित सल्फेर्नोको एउटा पुस्तक थियो र उहाँले चाहिँ त्यसमा एउटा महत्त्वपूर्ण सुझाव के प्रस्तुत गर्नुभएको थियो भने हरेक देशमा स्वयंसेवी उद्धार संस्थाको आवश्यकता, त्यस्तो संस्थालाई अन्तर्राष्ट्रिय मान्यता दिनुपर्छ भन्ने उहाँको सुझाव थियो र 1863 घाइतेहरूको उद्धार समिति भनेर बनेको थियो जो चाहिँ अहिले विश्वभरिमा 198 देशमा चाहिँ रेड क्रसले काम गरिरहेको छ जसमध्ये नेपाल रेड क्रस एक हो। त्यसै गरी हामी विभिन्न व्यक्तिहरूसँग रेड क्रसको बारेमा सन्दर्भ जोडिरहेका छौँ र यसै गरी नेपाल रेड क्रसले सञ्चालन गरेका विभिन्न गतिविधिमा जुनियर रेड क्रस सर्कल एउटा महत्त्वपूर्ण पार्ट छ। उहाँ एकजना शिक्षक पनि हुनुहुन्छ, रेड क्रस कार्य समितिमा पनि उपशाखामा पनि हुनुहुन्छ। उहाँसँग परिचय गरौँ र कार्यक्रमको बारेमा सोधौँ। स्वागत छ। धन्यवाद। परिचय के हो हजुरको? म राजेन्द्र राज सिग्देल, नेपाल रेड क्रस सोसाइटी मनिकापुर उपशाखाको काबा। तपाईँ विपदको समयमा जुनियर रेड क्रस सर्कलले के गर्छ बताइदिनुहोस् त। विपदको समयमा जुनियर रेड क्रस सर्कल भने नेपाल रेड क्रस सोसाइटीको मुख्य खम्बा भनेकै जुनियर हो, जसले गर्दाखेरि नेपाल रेड क्रसलाई पर्ने हरेक क्षेत्रमा जुनियर तथा युवाले चाहिँ उसलाई सहयोग गर्ने गरेको हुन्छ। जसले गर्दाखेरि के हुन्छ भने कुनै पनि अवस्थामा विपद पर्दाखेरि त्यहाँ पहिलो अवस्थामा पुग्ने रेड क्रसले परिचालित गर्ने सम्पूर्ण क्षेत्रमा जुनियरले हरेक तर्फबाट उसलाई चाहिँ सहयोग गरेको हुन्छ। सम्पूर्ण क्षेत्रमा उनीहरूको उद्धारदेखि लिएर चाहिँ पछि राहत वितरणसम्म चाहिँ सबै कुराहरूमा जुन कुरामा चाहिँ उसले चाहिँ रेड क्रसले जुनियर युवालाई खटाउँछ त्यही अवस्थामा चाहिँ रेड क्रसको युवा सर्कलहरू र जुनियर सर्कलले पूर्ण रूपमा रेड क्रसलाई सहयोग गरिरहेको हुन्छ। हरेक क्षेत्रबाट चाहिँ उसलाई पूर्ण रूपमा सहयोग गरिरहेको हुन्छ। मेन खम्बा नै उसको चाहिँ। ओके, धन्यवाद सर। दर्शकहरू, यसै गरी हामी उपशाखाका सभापतिज्यूहरूलाई पनि सोधिरहेका छौँ विपदको समयमा रेड क्रसले के गर्छ। यसै गरी यहाँ एकजना सभापतिज्यू हुनुहुन्छ, म परिचयको लागि अनुरोध गरेँ। धन्यवाद। म नेरुसो घरबारी उपशाखाको सभापति सुरेन्द्र कुमार श्रेष्ठ। विपदमा रेड क्रसले के गर्छ बताइदिनुहोस् न छोटकरीमा। विपदमा वास्तवमा हामी जनमानसमा यो रेड क्रस भन्ने कुरा सबैले रेड क्रस नामैले सबैले चिन्छ र जहाँ विपद त्यहाँ रेड क्रस भन्ने कुरा हामी सबैमा सर्वमान्य छ र विपदको बेलामा रेड क्रसले गर्ने मानवीय सहायताहरूको लागि भनेर तुरन्त जुन जाने अहिलेसम्म यो बाँके जिल्लामा 17वटा उपशाखाहरू छन्। यो बाँके जिल्लाको उपशाखाहरू जसमा कि जुन नजिक पर्छ विपदको बेलामा जुन ठाउँमा कुनै विपद पर्यो भने तुरुन्तै रेड क्रस कर्मीहरू रेड क्रसका स्वास्थ्यका सामग्री लिएर तुरुन्तै त्यहाँ सहभागी हुन्छ र आफूमा हुने मानवीय क्षतिको लागि तुरुन्तै रोकथाम एकदमै छिटो गर्ने गर्छ। धन्यवाद। दर्शकहरू, यसै गरी नेपालगञ्ज उपमहानगरपालिकाका वडा अध्यक्षजी हुनुहुन्छ एकजना, वडा नम्बर 2 का, उहाँको लागि म परिचयको लागि अनुरोध गर्छु। नमस्ते, म सुनिल सिंह हमाल, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष र यो पार्षद पनि हो। म नेपाल रेड क्रस सोसाइटीको सानैदेखि म स्कुलको जुनियर रेड क्रस सर्कलदेखि लागेको हुनाले एउटा जिम्मेवारीपूर्वक म नेतृत्व गराइसकेपछि मैले नेपाल रेड क्रस सोसाइटी बाँके शाखालाई गर्नुपर्ने सहयोग पालिका स्तरबाट धेरै नै हामीले चाहिँ प्रयास गरिसकेपछि मैले एउटा उदाहरणको रूपमा वडाकै बजेटबाट मैले चाहिँ ब्लड ब्याङ्कको रक्त सञ्चारको लागि युनिटको लागि केही रक्त सम्बन्धी एउटा केही इक्विपमेन्टहरू उपकरणहरू खरिद गर्नलाई मैले एउटा वडाको बजेटबाट मैले प्रस्ताव गरेँ र त्यो विनियोजित पनि गरेर मैले चाहिँ सहयोग गरेँ र विभिन्न चरणहरूमा नेपाल रेड क्रस सोसाइटीको विभिन्न चरणमा गर्ने मानवीय सेवाको हकमा रक्तदान केन्द्रलाई पनि हामीले चाहिँ वडाकै इनिसिएसनमा हामीले चाहिँ पहिलोपटक हामीले चाहिँ पालिका स्तरमा आफ्नै ठाउँमा बागेश्वरी मन्दिरको प्राङ्गणमा रहेको त्यो पार्कमा हामीले चाहिँ 63 पोइन्ट हामीले चाहिँ रक्तदानहरू पनि गऱ्यौँ
र त्यसको निरन्तरता अन्य पालिकाले पनि गरेको हामीले आभास पाएको छौँ र रेड क्रस सोसाइटी भनेको वास्तवमा यो हेर्ने भनेपछि एउटा अन्तर्राष्ट्रिय सोसाइटी भन्छ यो मानवीय सेवा गर्ने एउटा उत्कृष्ट संस्थाको रूपमा मैले यसलाई लिएको छु र यसको अधिकतम विकासको लागि सबै क्षेत्रबाट सबै वर्गले यसलाई सहयोग गर्नुपर्छ। यो मानवीय सेवामा उत्कृष्ट संस्था हो। अहिले हाल चाहिँ नेपालगञ्ज उपमहानगरपालिकामा रहेका विभिन्न उपशाखाहरूको आफ्नै भवनहरू निर्माण गर्ने क्रममा म विभिन्न यसै माध्यमबाट विभिन्न संस्थामा रहनुभएका आदरणीय महानुभावहरूलाई नेपालगञ्जमा अहिले चाहिँ एउटा समस्या देखा परेको छ। नेपाल रेड क्रस सोसाइटी र भेरी अञ्चल हस्पिटलको बिचको एउटा सम्बन्धलाई एउटा समानात्मक भूमिका लिएर भेरी अञ्चलको युनिट पनि एउटा चाहिँ रक्त सञ्चारको केन्द्रको हुनुपर्छ र प्रादेशिक स्तरको आज चाहिँ प्रस्ताव भएको छ। रेड क्रस सोसाइटी बाँके शाखाको 40औं अधिवेशनमा प्रादेशिक स्तरको रक्त सञ्चार केन्द्रको लागि मान्य मन्त्रीज्यूलाई जुन प्रस्ताव गर्नुभएको छ एकदम सकारात्मक रूपमा लागेको छ। यो अभियानमा हामी सबै लाग्नुपर्छ, सबैले यसलाई सहयोग गर्नुपर्छ भन्दै सबैको सहयोगको अपेक्षा गर्दै यसमा सबैको हातेमालो हुनुपर्छ भन्ने मलाई लाग्छ र यो मानवीय कार्यमा सबैको सहयोग हुने पनि होस् भन्ने पनि चाहन्छु र जय रेड क्रस भन्ने पनि चाहन्छु। सबैको जय होस् भन्ने पनि चाहन्छु। जय होस्। धन्यवाद सर, धन्यवाद। यसै गरी नेपाल रेड क्रस सोसाइटी वार्षिक साधारण सभामा चाहिँ मान्यज्यू पनि आउनुभएको छ। उहाँलाई हामी विपदमा रेड क्रसले के गर्छ र रेड क्रसले उहाँले कसरी बुझ्नु भएको छ सो सन्दर्भ जोड्न गइरहेको छौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। ल धन्यवाद। परिचयको लागि अनुरोध गरेँ मैले। मेरो नाम बादशाह कुर्मी हो। म रेड क्रसको आजीवन सदस्य पनि हो र नेपाली काङ्ग्रेसको म महाधिवेशन प्रतिनिधि। रेड क्रस र तपाईँको सम्बन्ध र विपदको समयमा रेड क्रसले के गर्छ र कसरी बुझ्नु भएको छ छोटकरीमा बताइदिनु न। नेपाल रेड क्रसले मैले बुझेको कि जुनसुकै बेलामा जुनसुकै कठिनाई अवस्था भएको बेलामा रेड क्रसले आफू अगाडि सरेर र यो मानव उद्धारको लागि र मानव संरक्षणको लागि हमेसा काम गर्दै आएको एउटा संस्था हो। जुन संस्था अरू जतिसुकै संस्था नेपालमा भएको पनि र अन्तर्राष्ट्रिय जगतमा पनि यो एउटा ख्याति प्राप्त भएको यो संस्था हो कि कुनै किसिमको पक्षपात नगरिकन निष्पक्ष रूपले काम गर्दै आएको संस्था मैले बुझेको छु। आगामी दिनमा रेड क्रसलाई के छ सुझाव जो चाहिँ अझै राम्रोसँग मानवीय सेवा गर्न सक्छ? मेरो सुझाव त के हो भने कि मैले त खासै सुझाव भन्दा पनि जुन किसिमले यो संस्थाले काम गरिराखेको छ त्यो आगामी दिनमा पनि यस्तै काम गरेर जाओस् र यसलाई यसको क्षमता वृद्धि गर्नुपर्छ र यसलाई हुने स्रोत साधन जुटाउनु पर्नेमा हामी सबैको योगदान हुनुपर्छ भन्ने मेरो बुझाइ छ। धन्यवाद समय दिनुभएकोमा। धन्यवाद। यसै गरी नेपाल रेड क्रस सोसाइटी जानकी उपशाखा जो चाहिँ 40औं वार्षिक साधारण सभालाई चाहिँ आयोजना गरेको छ, आतिथ्य गरेको छ, उहाँको यो कार्य समितिको सचिवजी हुनुहुन्छ हामीसँग। उहाँलाई म परिचयको लागि अनुरोध गरेँ। नमस्ते, म नेपाल रेड क्रस सोसाइटी जानकी उपशाखाको म सचिव म जगदीश प्रसाद हरिजन। तपाईँ आतिथ्य उपशाखा हुनुहुन्छ, तपाईँ कसरी व्यवस्थापन गर्नुभएको छ र कतिवटा उपशाखा तपाईँको यहाँ सहभागी हुनुहुन्छ? हामीहरूले जिल्ला शाखाको प्राप्त निर्देशन र पत्राचार अनुसार हामीले हरेक हिसाबले कार्य समितिको बैठक बसेर र चाहिँ यो नमस्ते रिसोर्ट भिलेजमा हामीले यो आतिथ्यता ग्रहण गर्ने चाहिँ हामीले कोसिस गरेका छौँ र त्यही हामी ग्रहण पनि गरेका छौँ र यसमा सहभागिताको सन्दर्भमा रेड क्रसको 17वटा उपशाखा जुन जिल्लाभरिमा चाहिँ रहेका छन्, विद्यमान छन् र यसको साथसाथै हामीहरूले यहाँ स्थानीय निकायका चाहिँ जनप्रतिनिधिहरूलाई पनि आमन्त्रण गरेका छौँ जानकीको पुरै र सायद मलाई लाग्छ जिल्ला शाखाले पनि जिल्ला स्तरमा चाहिँ विद्यमान चाहिँ सरकारी कार्यालयका र राजनीतिक दलका पनि साथीहरूलाई पनि आमन्त्रण गरेको अवस्था छ र मलाई लाग्छ सबैभन्दा बढीको सहभागिता यहाँ रहेको छ। धन्यवाद समय दिनुभएको। बाँके जिल्लाको वार्षिक साधारण सभामा जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष र बाँकेका प्रमुख जिल्ला अधिकारी सूरबहादुर खत्रीजी हुनुहुन्छ र आज उहाँ नेपाल रेड क्रस सोसाइटी र विपदको सम्बन्ध र जिल्ला प्रशासनले नेपाल रेड क्रसलाई कसरी सहयोग गरेको छ सम्बन्ध जोड्न गइरहेको छ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। विपदमा रेड क्रस र सरकारी निकाय विपद व्यवस्थापन समिति दुईटै मिलेर काम गर्नुपर्छ भन्ने मान्यता छ। यसमा बाँके जिल्लामा हजुरले कसरी समन्वय गर्नुभएको छ रेड क्रससँग? विपद व्यवस्थापनको सम्बन्धमा हरेक क्रियाकलापमा रेड क्रसलाई हामीले साथमा लिएर काम गरिरहेका हुन्छौँ। उसले चाहिँ विपद व्यवस्थापनको पूर्व तयारी गर्ने, योजना बनाउने, त्यसपछि चाहिँ कोही विपदको कुनै घटना घट्यो, प्राकृतिक विपत्तिको घटना घट्यो भने पनि त्यसमा चाहिँ रेड क्रससँग हामी सँगसँगै जस्तै सुरक्षाकर्मीहरू परिचालन हुन्छ त्यस्तै गरी रेड क्रस पनि सँगसँगै त्यसमा चाहिँ राहतका सामग्रीहरू लिएर सम्बन्धित ठाउँमा जाने, त्यसमा चाहिँ जस्तै औषधि उपचारका विषयहरू हुन सक्छन्, उद्धारका कुराहरू हुन सक्छन्, ती कुराहरूलाई चाहिँ पुनर्स्थापना गर्ने विषयहरूमा हुन्छ। ती सबै कुराहरूमा हामीले चाहिँ रेड क्रसको एउटा चाहिँ काम गर्ने जुन शैली हुन्छ, उसको सिद्धान्त हुन्छ,
चाहिँ दुःख र आपतमा परेका व्यक्तिहरूलाई सेवा पुर्याउने जुन चाहिँ उसको सिद्धान्त हुन्छ त्यसअनुसार हामीले प्रशासनसँग र खास गरेर जिल्ला विपद व्यवस्थासँग नजिकमा निकटमा राखेर हामीले चाहिँ उसलाई परिचालन गरेका हुन्छौँ र हामीले जहिले पनि रेड क्रसलाई उच्च प्राथमिकता दिएर यो काममा चाहिँ क्रियाशील बनाएका हुन्छौँ। धन्यवाद समय दिनुभएकोमा। हस्, धन्यवाद। दर्शकहरू, यसै गरी जानकी उपशाखा नेपाल रेड क्रस सोसाइटी जानकी उपशाखालाई चाहिँ जानकी वडा नामका वडाध्यक्षजी यहाँ वडाध्यक्षजी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार, मेरो नाम रमेश कुमार वर्मा, म जानकी गाउँपालिका वडा नम्बर 5 को वडाध्यक्ष। तपाईँ अहिले भित्र हामी सुन्यो तपाईँ भवन पनि उपलब्ध गराउनु भएको छ उपशाखालाई, होइन? के छ यस्तो, किन दिनुभयो त्यहाँ भवन त्यस्तो? अब भवन तपाईँको चाहिँ यो जानकी बाँकेको चाहिँ रेड क्रस सोसाइटीको शाखा जानकी हो। अनि चाहिँ त्यो पटक पटक चाहिँ अब यो अहिलेको अवस्थामा एउटा सामाजिक संस्था भएको नाताले यसले चाहिँ समाजलाई नै चाहिँ सेवा प्रवाह 40-45 वर्षदेखि गर्दै आएको र अहिलेको अवस्थामा चाहिँ यो 2-3 वर्षदेखि चाहिँ पटक पटक चाहिँ लिखित अथवा मौखिक अनुरोध गर्दाखेरि चाहिँ भवन यो चाहिँ जानकी उपशाखा चाहिँ बिना कार्यालय विहीन अथवा जग्गा विहीन रहेको छ। अनि त्यसैले चाहिँ यो एउटा सामाजिक संस्था हो। अलि चाहिँ हाम्रो वडा कार्यालय नयाँ बनिसकेकोले त्यो पुरानो वडा कार्यालयमा यो संस्थाले चाहिँ आफ्नो कार्य सञ्चालन गरोस् र चाहिँ भोलिको दिनमा चाहिँ जनताहरूलाई चाहिँ सेवा प्रवाह गरोस् भन्ने चाहिँ धारणाले चाहिँ हस्तान्तरण गरिएको हो 2वटा कोठा भवन। धन्यवाद सर। धन्यवाद। नमस्कार। दर्शकहरू, विपदको पूर्व तयारी र विपद व्यवस्थापनको क्षेत्रमा विपद पूर्व तयारी, विपद भइरहेको समय र विपद पश्चात गर्ने कार्यहरू एकदमै महत्त्वपूर्ण विषय हो र यसमा चाहिँ सरकारी संयन्त्र अर्थात् जिल्ला विपद व्यवस्थापन समिति र त्यो अन्तर्गत रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र सञ्चालित अवस्थामा छ र त्यहाँको चाहिँ सूचना व्यवस्थापन अधिकृत रूपन गेवालीजी यहाँ हुनुहुन्छ हामी समक्ष। विपदको क्षेत्रमा हामीसँग यदि विपद बनाउने बाँके जिल्लामा विपद भइहाल्यो भने जनशक्ति के छ, विपद व्यवस्थापन समितिसँग वा डिओसीसँग र सूचना कसरी व्यवस्थापन गर्नुहुन्छ, छोटो रूपमा प्रस्तुत गर्नमा अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। जिल्ला विपद व्यवस्थापन समितिले विपदको बेलामा सबै संयन्त्रसित समन्वयकारी भूमिका निर्वाह गर्छ र रेड क्रस पक्कै पनि विपदको बेलामा सबभन्दा ठुलो हाम्रो स्टेक होल्डरको रूपबाट रहेको छ र डिओसीमा हामीले रेड क्रसले उत्पादन गरेका जनशक्तिहरूको चाहिँ प्रोफाइल राखेका छौँ। त्यसै गरेर हामीले हरेक वर्ष जिल्लाको डिपिआरपी बनाउँछौँ जसमा पनि हामीले जनशक्तिहरूको उल्लेख गरेका छौँ। त्यसै गरेर विपदको बेलामा जस्तै विभिन्न खालका प्रकोपहरूमा संलग्न हुने परिचालन हुन सक्ने जनशक्तिहरू जस्तै खोज तथा उद्धारका कुराहरू हुन सक्लान्, प्राथमिक उपचारका कुराहरू हुन सक्लान्। त्यसै गरेर विशेष गरेर रेड क्रसको सहभागितामा हामीले सर्वेक्षण गर्छौँ, इरा गर्छौँ। ती सबैको डाटा चाहिँ हामीले राखेका छौँ र परेको बेलामा रेड क्रस जिल्लासित त्यसै गरी उपशाखासित र परेको खण्डमा केन्द्रसित पनि हामीले समन्वय गरेर उहाँहरूको सहयोगमा चाहिँ विपद व्यवस्थापनका क्रममा चाहिँ प्रतिकार्यका कुराहरू अथवा पूर्व तयारीका क्रममा चाहिँ हामीले रेड क्रसको सहयोग लिइरहेका छौँ र उहाँहरूको जनशक्तिको विवरणहरू चाहिँ हामीले अद्यावधिक गरेर राखेको अवस्था छ। सिस्टम के छ, सर्वेक्षणको कसरी यस्तो छ, एसेसमेन्टको लागि चाहिँ अहिले खास गरेर यो 24 घण्टाभित्रमा हामीले यो द्रुत लेखाजोखा गर्छौँ र 24 घण्टाभित्र द्रुत लेखाजोखा गर्नको लागि नेपाल सरकारको अगुवाई खास गरेर स्थानीय तहले त्यसको लिड गर्छ र त्यसको सदस्यको रूपबाट चाहिँ नेपाल रेड क्रस सोसाइटी त्यसै गरी नेपाल प्रहरी हुनुहुन्छ र तीनटै निकायको संयुक्त रूपबाट उपस्थितिबाट गरिने सर्वेक्षण हो जुन चाहिँ हामीले विगतदेखि बाँके जिल्लामा प्रयोग गर्दै आइरहेका छौँ र त्यसको लागि हामीले समुदाय स्तरसम्म चाहिँ त्यसको क्लस्टर तयार पारेर पनि उहाँहरूको अद्यावधि विवरण राखेका छ र उहाँलाई त्यही अनुसार परिचालन गरेर हामीले सर्वेक्षणको कामहरू चाहिँ गरिरहेका छौँ। धन्यवाद समय दिनुभएको। धन्यवाद। दर्शकहरू, आज चाहिँ 40वें जिल्ला वार्षिक साधारण सभामा चाहिँ माननीय मन्त्रीज्यू हुनुहुन्छ सुरेन्द्र बहादुर हमाल, वन वातावरण तथा भू संरक्षण मन्त्री। उहाँले चाहिँ रेड क्रसलाई हरेक क्षेत्रबाट सहयोग गर्दै आउनुभएको छ भने अब नेपाल सरकार प्रदेश लुम्बिनी सरकारले चाहिँ यो लुम्बिनी प्रदेशमा रक्त सञ्चार सेवाको हिसाबले चाहिँ निःशुल्क गर्ने सन्दर्भमा चाहिँ अहिले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो व्यवस्थापन कसरी हुन्छ सम्बन्ध चाहिँ जोड्न गइरहेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। यो विपदमा क्षेत्रमा नेपाल रेड क्रसले काम गर्ने र यसका साथसाथै अहिले हजुरले चाहिँ यो रक्त सञ्चार सेवाको केही कुरा उठाउनु भएको छ। यसको व्यवस्थापन र यसको पूर्वाधार विकास र प्रदेशले चाहिँ यहाँका पब्लिकले कसरी रगत चाहिँ निःशुल्क पाउन सक्छ सो बारेमा अलि बताइदिनु न। होइन, रगत निःशुल्क दिनुपर्छ भन्ने विषयमा त प्रदेश सरकारले निर्णय गरिसक्यो
तर त्यसलाई कार्यान्वयन गर्ने बेलामा त्यो सम्झौताका कुराहरूमा एउटा के छ भने लुम्बिनी प्रदेशका नागरिकहरू भन्ने शब्द मात्रै राखेको छ। अब त्यो मेरो हिसाबले चाहिँ त्यो हुनु हुँदैन कि लुम्बिनी प्रदेशका मान्छेहरूले मात्रै लाई ब्लड दिने होइन। यो मानव सेवाको कुरो हो, यो विपदका कुराहरू हुन्, मानवको जीवको कुरा हो। यो मृत्युको सँगको लडिरहेको मानवलाई मैले सेवा गर्दैन भनेर यदि कसैले भन्छ भने त्यो राम्रो हुँदैन। त्यसकारणले हामीले हाम्रो प्रदेशमा आउने जोसुकैलाई पनि, चाहे त्यो हाम्रो देशभित्रका हुन् चाहे देश बाहिरका हुन्, यदि कोही पनि आउँछ भने हामीले उसको प्राण हामीले बचाउनुपर्छ। उसलाई रगतको कारणले कोही व्यक्ति हाम्रो बाँकेबाट चाहिँ नि रगतको कारणले उसको मृत्यु भयो भन्ने कुरो त्यो हुनु हुँदैन, त्यो राम्रो कुरो पनि हुँदैन। यसको बजेटको पार्ट हुन्छ नि, जस्तै रेड क्रस म्यानेजमेन्टका पार्ट होला, यसले कसरी सहयोग हुन्छ, नेपाल सरकारले कसरी सहयोग गर्छ त? नहीं बजेट त अब निर्णय गरिसकेपछि त बजेट छुट्याउनु त स्वाभाविक नै हो। अब निर्णय भइ नै सकेको छ। निर्णय भइ कहिलेसम्म त लुम्बिनी प्रदेशका पब्लिकले चाहिँ रगत निशुल्क पाउँछन्? यो कार्यान्वयनमा आइसकेको छ। यो तपाईँको चाहिँ नि प्रत्येक महिनाको 5 गते चाहिँ नि तपाईँहरूले गरेको त्यो सम्झौता पत्रमा पनि छ। प्रत्येक महिनाको 5 गते तपाईँहरूले चाहिँ आफ्नो कतिवटा ब्लड तपाईँहरूले निःशुल्क दिनुभयो त्यसको चाहिँ नि पेस गर्नु होला भनेर बाँकी त सम्झौता पत्रमा छ। मैले सम्झौता पत्र पनि अहिले मलाई आदरणीय गभर्नर दाइले दिनुभयो, मैले त्यो सबै हेरेँ। अहिले रक्त सञ्चार र भेरी हस्पिटलको केही असमझदारी भनौँ कि भौतिक पूर्वाधारको विकासमा पनि क्रममा छ भनेपछि त्यहाँदेखि अब सार्नुपर्ने अवस्था छ भने अब रेड क्रससँग त्यस्तो स्रोत त छैन। भवन निर्माणको लागि के छ, तपाईँ कसरी सहयोग गर्नुहुन्छ नेपाल सरकारले? त्यो अघि नै मैले पनि सम्बोधनको क्रममा त्यो कुरा मैले बोलेको छु र मैले भने नि यो मानवताको कुरो हो। अब राज्यसँग 3 करोड 4 करोड 5 करोड भन्ने कुरो ठुलो कुरो होइन। राज्य भनेको त संस्था हो। व्यक्तिको लागि 3 करोड ठुलो हुन सक्छ तर राज्यको लागि 3 करोड ठुलो कुरो होइन। त्यसकारणले अब यो आर्थिक वर्षको आज फागुनको 14 गते भइसक्यो। फागुनपछि अब तपाईँको चैत वैशाख जेठ 4 महिनाको कुरो छ। अब यो 4 महिनामा मलाई लाग्छ यत्रो यो रकम त्यतिकै बाहिरबाट आउने कुरो छैन। त्यसकारणले आउँदो आर्थिक वर्षको बजेट जुन बन्छ, यो 78-79 को जुन बजेट बन्छ, त्यो बजेटमा यो चाहिँ नि यो सञ्चार केन्द्र जुनको कुरो छ त्यसलाई चाहिँ हामीले बजेट छुट्याउनुपर्छ र छुट्याउने कुरामा म प्रतिबद्ध पनि छु, म लाग्छु र यो गराउँछु पनि। धन्यवाद समय दिनुभएकोमा। हवस्, धन्यवाद, नमस्कार। यहाँले मलाई अवसर दिनुभयो, यहाँको यो जी च्यानललाई पनि म धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद। दर्शकहरू, आज तपाईँहरू समक्ष एउटा हामी नेपाल रेड क्रस सोसाइटी सञ्चालन गरेका विभिन्न गतिविधिमध्ये महत्त्वपूर्ण गतिविधि विपद व्यवस्थापनको क्षेत्रमा कसरी काम गरेको छ भन्ने सन्दर्भ चाहिँ तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ। आज अधिकांश चाहिँ जो चाहिँ हामी उहाँसँग सुझाव लियौँ, उहाँको भोइस लियौँ र सम्पूर्णले चाहिँ नेपाल रेड क्रसलाई मन पराएको, नेपाल रेड क्रसले चाहिँ नेपाल सरकारलाई चाहिँ एकदमै सहयोग गरिरहेको भन्ने सन्दर्भ जोड्नु भएको छ र यो गरिमालाई नेपाल रेड क्रसले चाहिँ उच्च बनाउँदै लानुपर्ने अवस्था देखिएको छ र यो अवस्थालाई र यो व्यवस्थापन अर्थात् नेपाल रेड क्रसले नेपालभरि गर्ने गतिविधिलाई अझै व्यवस्थित गर्दै लानुपर्ने अवस्था पनि देखिएको छ। दर्शकहरू, विपद व्यवस्थापनको साथसाथमा हामी माननीय मन्त्रीज्यूसँग पनि कुरा गऱ्यौँ, माननीय संविधान सभा सदस्यसँग पनि कुरा गऱ्यौँ र यहाँ समक्ष प्रस्तुत गऱ्यौँ। यसमा तपाईँहरूको केही सुझाव छ भने कृपया हामीलाई जी नेपाल एचडी टेलिभिजनमा पठाउन सक्नुहुन्छ। समाचार र मनोरञ्जनको लागि हेर्दै गर्नु जी नेपाल एचडी टेलिभिजन। धन्यवाद, नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै